यदि तपाईँ एउटा प्रोफेसनल भिडियो एडिटर हुनुहुन्छ अथवा भिडियो एडिटिङ सेक्टरमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई कस्तो कम्प्युटर चाहिन्छ होला भन्ने विषयमा चाहिँ मैले अर्को एउटा भिडियो बनाएको छु। यो भिडियोबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ कि हामीलाई कस्तो कम्प्युटर कस्तो ल्यापटप चाहिँ हामीले युज गर्ने होला भनेर। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ। कम्प्युटर अथवा ल्यापटपको चाहिँ विभिन्न पर्पजको लागि युज हुने गर्दछ। त्यो मध्ये एउटा क्याटेगोरी छ भिडियो एडिटिङ। यदि तपाईँ युट्युबर हुनुहुन्छ र यदि तपाईँ भिडियो बनाउन अथवा फोटो एडिटिङ अथवा ग्राफिक अथवा भिडियो सम्बन्धी केही कामहरू गर्दै हुनुहुन्छ र तपाईँको पेसा नै त्यही हो भने तपाईँले कस्तो चिज लिन सक्नुहुन्छ, कस्तो खालको ल्यापटप लिन सक्नुहुन्छ होला त। ल्यापटपको बारेमा म पहिला भन्दछु किनकि डेस्कटप कम्प्युटरको बारेमा मैले अर्को भिडियो बनाएको छु। आई बटनमा क्लिक गर्नु होला, त्योबाट थाहा पाउन सक्नुहुन्छ। ल्यापटप किन्दाखेरि चाहिँ मार्केटमा विभिन्न भेरिएन्ट विभिन्न भेराइटीहरूको ल्यापटपहरू आउँदछ। त्यो ल्यापटपहरू मध्ये पनि तपाईँलाई कस्तो खालको ल्यापटप चाहिन्छ होला र यदि तपाईँ भिडियो एडिटर हुनुहुन्छ भने। भिडियो एडिटरको लागि तपाईँलाई चाहिने मेन कुरा भनेको चाहिँ के हो भन्दाखेरि हाई पर्फर्मेन्स। सबभन्दा पहिला चाहिँ म भिडियो एडिटिङको टाइप्स भन्छु। भिडियो प्रोड्युस गर्ने व्यक्तिहरूको टाइप्स उनीहरूको जब अनुसार। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँलाई हाई डेफिनेसन भिडियो पनि चाहिन्छ होला। यदि पपुलर युट्युबर हुनुहुन्छ भने तपाईँको चाहिँ इन्कमहरू राम्रो छ भने तपाईँले हाई डेफिनेसन अथवा एचडी 4K भिडियोहरू पनि तपाईँले प्रोड्युस गर्नुपर्छ होला। त्यसको लागि छुट्टै प्रावधान रहेको छ। अर्को हाम्रो के हुन्छ भन्दाखेरि तपाईँ एउटा नर्मल भिडियो एडिटर जस्तै मोबाइलबाट पहिला भिडियो एडिट गर्दै हुनुहुन्थ्यो, अब नेक्स्ट लेभलमा जान चाहनुहुन्छ अथवा ल्यापटपबाट चाहिँ तपाईँ भिडियो बनाएर अलिकति राम्रो भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँको अर्को क्याटेगोरी हो। यो दुईटा मध्ये तपाईँ एउटा नर्मल र प्रोफेसनल भिडियो कुन चाहिँ भिडियो एडिटर हुनुहुन्छ त्यसमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ नर्मल भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँको लागि भिडियो एडिटिङ सफ्टवेयर के हो त। यही प्रोफेसनल भिडियो एडिटर हो भने प्रोफेसनल भिडियो एडिटरको लागि सफ्टवेयर के हो त। तपाईँले भिडियो एडिट गर्नको लागि कुन चाहिँ सफ्टवेयर युज गर्नुहुन्छ त्यो सफ्टवेयर अनुसार पनि तपाईँले ल्यापटप चुज गर्न सक्नुहुनेछ। यदि तपाईँ फिल्मोरा, साइबरलिङ्क भिडियो एडिटरहरू तपाईँले युज गर्दै हुनुहुन्छ भने तपाईँ एउटा नर्मल युजर हो। तपाईँले चाहिँ त्यसमा चाहिँ के त भन्दाखेरि नर्मल भिडियोहरू बनाइरहनुहुन्छ। अन्त फिल्मोला अनि साइबरलिङ्कहरू चाहिँ नराम्रो सफ्टवेयर भन्न सक्दिनँ, त्यो नराम्रो सफ्टवेयर होइन। तर त्यसबाट चाहिँ तपाईँलाई चाहिँ भिडियोहरू बनाउँदाखेरि चाहिँ एकदम हुन त 4K भिडियोहरू पनि आउँछ, तर नर्मल जस्तै भ्यूहरू पिक्सलहरू नर्मल भएको धेरै एडभान्स लेभलमा चाहिँ एडिट गर्न मिल्दैन। त्यस कारणले त्यसको लागि चाहिँ त्यो यदि फिल्मोरा तपाईँले अनि साइबरलिङ्क सफ्टवेयरहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एकदम नर्मल बजेटको ल्यापटप लिँदा पनि हुन्छ, जुन चाहिँ 30 देखि 40 हजार सम्मको तपाईँले ल्यापटप हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि i3 सेलरोन Core 2 Duo यस्तो प्रोसेसरहरूमध्ये i3 भन्दा मुनिको प्रोसेसरले पनि यो सफ्टवेयरहरू चाहिँ चलाउँदछ र ऱ्याम तपाईँले 4GB 2GB जति लिनुहुँदा पनि फरक पर्दैन यदि तपाईँ नर्मल भिडियो एडिटर हुनुहुन्छ भने। यदि तपाईँ मोबाइलबाट ल्यापटपमा भिडियो एडिटिङ आफ्नो स्टेप चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ। तर यदि तपाईँ प्रोफेसनल भिडियो एडिटर हुनुहुन्छ, इक्जाम्पलको लागि तपाईँ प्रिमियर प्रो अनि आफ्टर इफेक्ट जस्तो सफ्टवेयरहरू जस्तै यस्तो एडभान्स लेभलको सफ्टवेयरहरू तपाईँ युज गर्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ अलिकति प्रब्लम्स क्रिएट हुनेछ। त्यस कारणले तपाईँले चाहिँ अलिकति अपग्रेड गरेर चाहिँ अलिकति राम्रो खालको ल्यापटप लिनुपर्ने हुन्छ, जसलाई चाहिँ तपाईँले i5 भन्दा मुनिको ल्यापटप लिनुभयो भने चाहिँ प्रिमियर प्रो आफ्टर इफेक्टहरू चाहिँ चल्दैन अनि डाभिन्ची सफ्टवेयरहरू चाहिँ अलिकति नचल्ने भएको कारणले सपोर्टेड नहुने भएको कारणले तपाईँले चाहिँ i5 भन्दा माथिको सफ्टवेयर अथवा i5 भन्दा माथिको ल्यापटप लिनुपर्ने र त्यसको साथसाथै तपाईँले ऱ्याम पनि बेस्ट ऱ्यामको लागि तपाईँले 4GB 10GB 12GB जतिसम्मको ऱ्यामको ल्यापटप पाउन सक्नुहुन्छ मार्केटमा, त्यतिसम्म हाई लेभलको ऱ्याम तपाईँले लिन सक्नुहुनेछ। मैले मिनिमम रिक्वायरमेन्ट भने i5 भन्दा मुनिको ल्यापटप तपाईँले नलिनु होला यदि तपाईँ प्रोफेसनल भिडियोग्राफर हुनुहुन्छ भने। र ऱ्याम भनेको 4 देखि माथि, सकेसम्म 4 देखि माथि तल कहिले पनि नझर्नु होला। र अब त्यो
प्रोसेसर र ऱ्याम त भनिहालेँ। अब डिस्प्ले भनेको त नर्मल हो, भिडियो एडिटिङ गर्ने बेला तपाईँले एक्सटर्नल मोनिटर पनि युज गर्न सक्नुहुनेछ, त्यसमा कुनै प्रब्लम्स छैन। अब ब्याट्री लाइफ, ब्याट्री ब्याकअप भनेको त तपाईँको अब भिडियो एडिट गर्ने बेलामा टाइम धेरै नै लाग्छ, चार्जर अभियसली युज गर्नै पर्छ। त्यस कारणले तपाईँ अब कस्तो लेभलको भिडियो एडिटर हुन्छ त्यो अनुसार तपाईँ आफै सोच्नुहोस् र कस्तो खालको ल्यापटप लिने हो त्यो अनुसार तपाईँले जान सक्नुहुनेछ। यदि तपाईँ नर्मल भिडियो एडिटर हुनुहुन्छ, फिल्मोरा, साइबरलिङ्क जस्ता भिडियो एडिटिङ सफ्टवेयरहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले नर्मल ल्यापटप लिँदा पनि हुन्छ, केही फरक पर्दैन। तर यदि तपाईँ प्रोफेसनल भिडियोग्राफर हुनुहुन्छ भने एडोबी अथवा डाभिन्ची सफ्टवेयरहरूले चाहिँ तपाईँको चाहिँ i5 भन्दा माथिको ल्यापटप मात्रै सपोर्ट गर्दछ र ऱ्याम पनि त्यत्तिकै चाहिन्छ, ग्राफिक कार्ड पनि त्यति नै बढी भयो भने तपाईँको लागि बेस्ट हुनेछ। तर i5 भन्दा मुनिको चाहिँ नलिनु होला। यदि तपाईँ यो क्याटेगोरी, तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ तपाईँ आफैले चुज गरेर तपाईँले ल्यापटप मार्केटमा गएर लिन सक्नुहुन्छ। र कस्तो कस्तो मार्केटमा ल्यापटपको प्राइसहरू छ त्यो अनुसार नै तपाईँले हेर्न सक्नुहुनेछ। तर बजेट ल्यापटप लिनुभयो भने तपाईँले चाहिँ प्रोफेसनल भिडियो एडिटर अथवा ठुल्ठुलो भिडियो एडिटिङ, एडभान्स लेभलको भिडियो एडिटिङ, 4K भिडियो एडिटिङहरू सफ्टवेयरहरू चाहिँ चल्दैन, त्यो मैले तपाईँलाई पहिल्यै भनिसकेको छु। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो र तपाईँको लागि इन्फर्मेटिभ भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र यस्तै टेक्नोलोजी सम्बन्धी हामी भिडियो लिएर आउनेछौँ। यदि मन पर्यो भने भिडियोलाई लाइक पनि गर्न सक्नुहुनेछ। केही प्रब्लम्स पर्यो भने हामीलाई अवश्य नै कमेन्ट गर्नुहोला, हामी अर्को भिडियोमा तपाईँलाई रिप्लाई दिनेछौँ।